त्यस श्रद्धाञ्जलीको लागि यहाँ उपस्थित भएका छौँ। निश्चय पनि यो कठिन क्षणमा हाम्रा मित्रहरू प्रति हामी र सम्पूर्ण परिवारजनमा संवेदना व्यक्त गर्दछौँ। मैले यो सन्दर्भमा हामी म काठमाडौँबाट आएँ, खास गरी नेपाली काङ्ग्रेसका महामन्त्री श्रद्धेय गगन कुमार थापाज्यूको संवेदना पत्र, संवेदना र श्रद्धाञ्जलीको पत्र लिएर आएको छु। उहाँ आउन सम्भव भएन, केही उहाँको सेड्युलको व्यस्तताका कारणले, पहिला सेड्युलमा राखे पनि एक दुई दिन अगाडिदेखिको समयको चाप र दबाबले तसर्थ गएर यो संवेदना सुनाइदिनु, हस्तान्तरण गर्नु भनेर उहाँको निर्देशन अनुसार पनि म यहाँ आएको हुँ। हामी त साथी नै भयो, यसै पनि आइहाल्थ्यौँ। सँगसँगै यहाँ हामीसँगै प्रदेश कमिटीको सदस्य प्रवक्ता सुरत राव सर हुनुहुन्छ, नेपाली क्याम्पस कैलालीको उपसभापतिजी हुनुहुन्छ, पूर्व क्षेत्रीय साथी भक्तजाई हुनुहुन्छ, पूर्व क्याम्पस शिवजी हुनुहुन्छ, तरुण युवा साथीहरू हुनुहुन्छ, पार्टीका विभिन्न तहका साथीहरू हामी यहाँ जुटेका छौँ। मैले सरसर्थै यो महामन्त्रीज्यूको संवेदना पत्र वाचन गर्ने अनुमति चाहन्छु। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय बिपी स्मृति भवन ललितपुर नेपाल 29/03/2081 यो हिजो तयार गरेको पत्र हो, हिजो साँझ मात्रै आएँ। हार्दिक संवेदना। प्रिय साथी लोकराज पाण्डेजी, नेपाल तरुणदल केन्द्रीय सदस्य, तपाईँकी ममताई माता, ममतामयी माता लक्ष्मीदेवी पाण्डेको 2081 कार्तिक 20 गते 63 वर्षको उमेरमा भएको निधनप्रति गहिरो दुःख व्यक्त गर्दछु। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आत्माको चिर शान्तिको कामना गर्दछु। साथै शोकको यस कठिन घडीमा तपाईँ, बुबा वासुदेव पाण्डे, भाइ कैलाश पाण्डे लगायत सम्पूर्ण शोक सन्तप्त परिवार तथा आफन्तजनमा गहिरो संवेदना प्रकट गर्दछु। जय नेपाल। गगन कुमार थापा, महामन्त्री नेपाली काङ्ग्रेस। यो